नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। म वरिष्ठ चिकित्सक हुनुहुन्छ, नामै काफी। अब मैले उहाँका बारेमा आम दर्शकलाई अरू विषय सुनाउन चाहिन। समग्र विषयलाई केन्द्रमा राखेर उहाँसँग आज म उहाँको पेशागत विषय, पछिल्लो देशको आर्थिक अवस्थाको कुरासँग पनि जोडिन्छ, सरकारको भूमिका उप यावत विषयमा केही विश्लेषणात्मक ढङ्गले उहाँसँग म आज कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद सर। 5 मिनट अबेर भएको छ। 5 मिनट चाहिँ हामी अलि अबेर भयौँ टेक्निकली। डाक्टर साहब, अब म सिधै विषयमा प्रवेश गरिहालेँ। त्यो 5 मिनटको म भरपूर्ति गरिहाल्छु। एकपछि अर्को कोरोना भाइरसले संसारका मानिस आतङ्कित छन्, हामी पनि झन् त्रसित छौँ। यसकारण त्रसित छौँ कि मानिसको मृत्युको पनि बडा दुःखद अवस्था पनि छँदैछ। एज अ अभिभावकको जो कल्पना हामी गर्छौँ, लोक कल्याणकारी राज्यको भनिएको छ, संविधानले पनि त्यो ढङ्गले अधिकार प्रत्यायोजन चाहिँ गरेको छ, तर कार्यान्वयन फितलो छ। प्रधानमन्त्री एकपछि अर्को केही विषयहरू उठान गर्न थाल्नुभयो। त्यो विषयबाट म विषयलाई अगाडि बढाएँ। डाक्टर साहब, प्रधानमन्त्री के भन्नुहुन्छ भने यस बेला कोरोना भाइरसले मानिसलाई बडा अप्ठ्यारो पारेको बेलामा सरकारको कटु आलोचना गर्नु ठिक होइन। उहाँ सदनमा त्यसरी प्रस्तुत हुनुभएको छ। एक दोस्रो, प्रधानमन्त्री के भन्नुहुन्छ, सडकमा प्रदर्शनहरू पनि भइरहेछ नि, सरकार के गरिरहेछ, हाम्रा यावत विषय छ, खास गरी युवा युवतीहरू सडकमा निस्केका छन्। त्यसलाई उहाँ चाहिँ अलिकति के जवाफ दिनुहुन्छ भने यो यस बेला पारदर्शी भएन, भ्रष्टाचार भयो भनेर त्यो हिसाब खोज्ने विषय होइन। दोस्रो विषय यो पनि उठाउनुहुन्छ। तेस्रो विषय उहाँ के भन्नुहुन्छ, जसरी पनि यो सरकारलाई बदनाम गर्ने एउटा खाले तागत लागेको छ, त्यो आन्तरिक होस् या बाह्य, यो पनि भन्नुहुन्छ। अर्को के भन्नुहुन्छ, म अब थप दुईटा मात्रै विषय उठान गर्छु डाक्टर साहब। यो कोरोना भाइरसको अवस्था के रहन्छ भन्ने बारेमा उहाँ अलि प्रस्ट्याउने प्रयास गर्नुहुन्छ। साउन अन्त्यतिर उच्च बिन्दुमा पुग्ने छ, प्रधानमन्त्रीले बोलेको कुरा। त्यसपछि बिस्तारै कोरोना सङ्क्रमण ओह्रालो लाग्छ, ग्राफ चाहिँ ओह्रालो लाग्छ, फागुनसम्म चाहिँ यो रहन्छ है पनि भन्नुहुन्छ। अनि मैले अन्तिममा दुईटा विषय मात्रै उठान गरेँ। यो थप उत्कर्षमा पुग्न चाहिँ बाँकी छ है, मतलब उहाँले आफ्ना भोटर्सलाई, कार्यकर्तालाई, आम नेपाली जनलाई सम्बोधन गर्दै सायद अन्तर्राष्ट्रिय समुदायलाई पनि। अनि अर्को विषय उहाँले प्रवेश गर्नुभयो, बेसार खान हुँदैन। कसले? महिला, गर्भवती महिला, जन्डिसका रोगी, यसरी प्रसुतिसँग सम्बन्धित विषय, यस्ता रोगले ग्रसित मानिसहरू, यो समग्र अवस्था हेर्दा एज अ चिकित्सक तपाईँले नेपाली समाजलाई पनि बुझ्नु भएको छ। हाम्रो अभिभावक हो प्रधानमन्त्री, समाजको अवस्था यो छ, मानिस बडा दुखी छन्, आर्थिक हिसाबले असाध्यै विपन्न अवस्था छ। यो विषयलाई एज अ जननिर्वाचित प्रधानमन्त्री, झन्नै 2/3 बहुमत प्राप्त गरेको प्रधानमन्त्री कसरी हेर्नुभयो डाक्टर साहब? मैले यहीँबाट सुरु गरेँ। अरू विषय तमाम बग्रेल्ती विषय छ डाक्टर साहब, जो भएको कुरा बोल्नुहुन्छ, त्यस कारण तपाईँसँग कुरा गर्न मलाई आनन्द पनि हुन्छ। अरू विषय त म क्रमशः उठाउँछु, कृपया डाक्टर साहब। अब कुरा के आउँछ भनेदेखि तपाईँ थाहा छ यसपालि हाम्रो चाहिँ गएको वर्षमा सायद गाई जात्राकै टाइम थियो क्यारे, हामीले गाई जात्रा खासै कारण मनाउनु पाएन जस्तो लाग्छ मलाई। गाई जात्रा मनाउनु पाइएको थिएन। अहिले प्रधानमन्त्रीको यो जुन अभिव्यक्ति 5-6 वर्ष साथ सुनाउनु भयो नि, यो त कमसेकम हाँस्न चाहिँ पाइयो कि, हाँस्न पनि पाइयो र उहाँको अहिले निरीहपन पनि देख्न पाइयो। एकातिर हेर्दाखेरि हाँसउठ्दो कुरा छ, अर्कोतिर हेर्दाखेरि ज्यादै गम्भीर कुरा छ। 2/3 पावर भएको प्रधानमन्त्रीले पार्लियामेन्टमा त मान्छेले चाहिँ नि त्यो प्रधानमन्त्री त्यस्तो देशको चाहिँ नि सबभन्दा ठुलो गम्भीर समस्यालाई लिएर त्यसको कसरी समाधान गर्नेतिर जान्छ। ऊ चाहिँ कुनै पनि प्रब्लमलाई पन्छिन चाहँदैन, पन्छिन हुँदैन। अब सडक आन्दोलन पनि नगर, केही बेला होइन। पैसाको कुरा पनि 10 अरब कहाँ गयो, 10 अरब कहाँ गयो, त्यो पनि कुरा नगर, त्यो बेला होइन। त्यो बेला के को हो त? अब कोरोना पनि उहाँले भन्नुहुन्छ कि चाहिँ उहाँले भने हिसाबले चाहिँ 20 जना मरेको छ, म पत्याउन भन्नुभएको छ। अब त्यहाँबाट पार्लियामेन्टमा बोल्दाखेरि प्रधानमन्त्रीले गर्भवती महिलाको चाहिँ नि के बोल्या त्यो उहाँले के सिरियसली बोल्या हो कि त्यो उहाँले चाहिँ नि चुटकिला गरेर जस्तो गरेर बोल्या हो कि
मान्छेले हँसाउन खोजेको हो कि माने उहाँले बुझ्नुहुन्न कि प्रधानमन्त्रीको चाहिँ नि बोलीमा मान्छेकोले कति ध्यान दिएर सुनेका हुन्छन्। अब यसले के गर्दाखेरि अब यत्रो समस्या छ रोजगारको, यत्रो माने अब त लखौँ मान्छेलाई रोजगार दिनुपर्ने भएको छ। तिनलाई गाउँ फर्किँदाखेरि के दिने, तिनलाई कसरी पाल्ने, तिनीहरूलाई दायित्व त नेपालको हो नि त। त्यो बाँझो जमिनलाई कसरी उकास्ने, यी युवाहरूलाई के गर्ने। अहिले त सबभन्दा ठुलो कुरा त मान्छे मर्नुभन्दा पनि आएका युवाहरूलाई के गर्ने, लखौँको सङ्ख्यामा फर्कियो अब त गरे। त्यस्तो कुरामा हामीले आशा गरेका थियौँ कि सडकमा कुरा उठाएको छ, कत्रा ठुलो कस्तो डिसिप्लिन हिसाबबाट सडकमा उठाएको छ हेर्नु। कस्तो त्यो युवाहरूले कुनै पोलिटिकल प्रेरणा छैन त्यहाँ, बिल्कुल राष्ट्रको झन्डा उठाएका छन्, आइसोलेसन स्पेसिङ गरेका छन्, डिस्टेन्स राखेका छन्, प्ल्याकार्ड बोकेका छन्। तर प्ल्याकार्डमा विशुद्ध अहिलेको समस्याहरू लेखेका छन्। त्यो पनि प्रधानमन्त्रीले हेर्न चाहनु भएन। कमसेकम उहाँले मान्छे नभेटे पनि त्यो प्ल्याकार्ड मात्रै मिडियामा देखाएको छ, त्यो मात्रै हेरे पनि हुन्थ्यो नि। अब त्यो पनि उहाँले हेर्न चाहनु भएन भनेदेखि प्रधानमन्त्री समस्याबाट पन्छिन पनि खोज्नु भएको छ। उहाँले निरीहपन पनि देखाउनु भयो, उहाँले केही पनि गर्न सक्दिनँ भन्ने अवस्थामा पुग्नु भएको छ। र यो सबैबाट गोलमटोल गरेर चाहिँ नि हाम्रो ध्यान अन्त पुऱ्याउनलाई कहिले बेसारको कुरा, कहिले गर्भवती महिलाको कुरा, कहिले यो कुरा, त्यसरी चाहिँ नि गरेर चाहिँ प्रधानमन्त्री जस्तोले पार्लियामेन्टबाट जनतालाई यस्तो किसिमको सम्बोधन गरेर एकातिर निराशा पार्ने, अर्कोतिर चाहिँ उनलाई चाहिँ एक प्रकार हेर्नु त प्रधानमन्त्री बोलेपछि त सिद्धो अब गर्ने के, व्हाट डु वी डु होइन। जनताले निराश पनि पार्नु उहाँले, कुनै ठोस उहाँले समस्याको हल दिन सक्नु भएन। आज युवाहरू पर्खिया छन्, माने रोगी सङ्क्रमणका व्यक्तिहरू क्वारेन्टिनको मान्छे कुरा गरिरहेका छन्, क्वारेन्टिनको कुरै गर्दैन। प्रधानमन्त्री ओलीले एक शब्द त्यहाँ बोल्नु भएको छैन कि मेरो फलानु मन्त्री गएर क्वारेन्टिन हेऱ्यो र यो ठाउँमा गल्ती देख्यो, उसले यो दियो। मेरो फलानु मन्त्री PCR मेसिन जाँच्न गयो, त्यहाँ यतिवटा छ भन्दाखेरि 2टा मात्रै मेसिन देखियो, अरू देखिएन भने यस्तो कुरा आएर ठोस चाहिँ उहाँले डिसिसन दिन सके भए कति राम्रो, त्यो दिनु भएन। त्यसैले प्रधानमन्त्री यो निरीहपन, हाँसउठ्दो हास्यभङ्ग भने पनि हुन्छ र चाहिँ नि जनतालाई चाहिँ नि उहाँले एक प्रकारले भने वास्तै गर्नु भने त्यत्रो आन्दोलन जे भए पनि युवाहरूले गरेको आन्दोलन छ त्यसलाई पनि उहाँले व्यवस्था गर्न खोज्नु, त्यो एकदमै खराब कुरा हो। यो के भएको डाक्टर साहब, किनभने लोक कल्याणकारी राज्यको हामी कुरा गर्छौँ, जनउत्तरदायी अनि फेरि जनप्रतिनिधिमूलक यो खालको त्यस्तो संरचना पनि छ। संविधानले मौलिक हकमा राखेको छ, मानिसको आधारभूत आवश्यकता पुरा गर्ने विषय शिक्षा, स्वास्थ्य, खानपान, उठबस यावत विषयलाई त्यो मौलिक हकको रूपमा राखेको छ। यो साराका सारा चिज नाराको रूपमा गयो, संविधानमा रहेको व्यवस्था पनि नाराको रूपमा जान थाल्यो। यसले नेपालको राजनीतिक भविष्य र नेपाली जनको जब विश्वास उड्ने भन्छ नि, अविश्वासको जो अवस्था पैदा हुँदै जान्छ, यसले ल्याउने परिणाम के हुन्छ डाक्टर साहब? यसमा हेर्नुहोस्, अहिले म तपाईँलाई बताइन्छु, आजको दिनमै हेऱ्यो भनेदेखि ओलीजी माथि र उहाँको यो सरकारमाथि कसैको विश्वास भएन। धेरै ठुलो विश्वासको सङ्कट आइसक्यो। उनीहरूको चाहिँ यो कोरोनाको नियन्त्रण देखिहाल्नुभयो, कुन किसिमबाट चाहिँ सुरुदेखि व्यवस्था लापरवाही हुँदै गएको हो। अहिले PCR टेस्टिङ गर्ने भनेका छन् नि, 2टा 3टा 5वटा 10वटा टेस्टिङ, त्यो मेसिन अब एक्जाम्पल दिउँ, गण्डकी अञ्चलको एक्जाम्पल दिउँ, 3टा मेसिन त्यहाँ छन् रे। हिजोको दिनको कुरा, एउटा मेसिन चलेको छ, 2टा चाहिँ नि चल्तीमा ल्याउन खोजिराखेका चाहिँ आइसकेका छैन। बिचारमा जब गण्डकी अञ्चलमा त्यत्रो सङ्क्रमण भइसकेको छैन, अनि भन्दाखेरि चाहिँ नि 100वटा दिनको छ, के को 100वटा हुन्थ्यो, टेस्टिङ गरेपछि त 1000 पुग्नु सक्छ त्यहाँ त। त्यो चाहिँ बिल्कुलै व्यवस्था। अब प्रधानमन्त्रीले जे भन्दै जानुभएको छ, माने हामीले ठुलो काम गरेका छौँ। के ठुलो काम गर्नु तपाईँहरूले त गर्नसम्म कम्ती काम गर्नुभएको छ कोरोनाको लागि भने। आज देशभरि PCR मेसिनको माने गन्ती गऱ्यो भनेदेखि सायद टोटल 10वटा 12वटा चल्तीमा चाहिँ छैन। हेर्नुहोस्, अनि लखौँको सङ्ख्यामा PCR गर्नु। याद गर्नु होला, यहाँ रोजिँदै भनिन्छ ऱ्यापिड टेस्ट चाहिँ नि 2 लाख। ऱ्यापिड टेस्ट के मतलब? ऱ्यापिड टेस्ट त पछि हाम्रो रिसर्चको लागि काम लाग्ने कुरा। आज त भारतबाट त्यो भेल बगेर आएको छ हामी कहाँ। जति आज अब हिजोदेखि त 600 दिनको पुग्न थालिसक्यो। पहिले 1-2 भन्थे, 10-5 भन्थे, त्यतिकैमा अलिकति आतंकित भएको थिए मान्छे प्रारम्भमा। तर मैले भनेको थिएँ टेस्टिङ नभएर मात्रै यो भएको, टेस्टिङ गरेर त देखिन्छ भनेको थिएँ, आगे भयो। अब अहिले आएर हिजोमा त 650 सम्म पुगिसकेको छ।
दिनको भनेदेखि यस्तो अवस्थामा बढ्दो छ भनेदेखि अब त्यसलाई रोकथाम कसरी गर्ने भने प्रधानमन्त्री त्यो कुरा चाहिँ डाइरेक्टली चाहिँ नि अब उहाँको अन्तर्गत त सबै छ नि। ईश्वर पोखरेलको कमिटी पनि ती अन्तर्गत छ, अर्को पनि ती अन्तर्गत छ। अब हुँदा हिजो म सुन्छु अस्तिको दिन ईश्वर पोखरेललाई चाहिँ नि क्याबिनेटमा चाहिँ नि उसले गरेको कुरामा चित्त बुझ्न भन्छ। अब चित्त बुझ्न भने के गर्ने? तपाईँको क्याबिनेट हो त्यो, तपाईँले बनाएको कमिटी हो त्यो। ईश्वर पोखरेलले गर्छ भने जिम्मा तपाईँले पनि लिनुपर्छ नि त। तब उहाँले त भन्न सक्नु पर्थ्यो यो चाहिँ यसरी फैलियो, अब हामी यसरी रोक्दैछौँ है, मलाई चित्त बुझेन भनेर क्याबिनेट भने त्यो हामीलाई के मतलब? चित्त बुझेन मान्छे मर्छ नि यहाँ। तपाईँलाई चित्त नबुझेर तपाईँको हातमा सबै त तपाईँ 2/3 मत तपाईँलाई दिएको छ। अब 2/3 मत तपाईँलाई दिँदाखेरि तपाईँ म चाहिँ सकिनँ, मलाई चित्त बुझेन। तपाईँलाई के हामीलाई के मतलब तपाईँको चित्त बुझाएको छैन? जनताको चित्त बुझाउनुहोस् न, त्यो युवाहरूको चित्त बुझाउनुहोस् न, त्यो फर्केका रोजगारवाला त्यो त्यत्रो भेल भएको चाहिँ आएको छन् तिनको चित्त बुझाउनुहोस् न। तपाईँको चित्त बुझेन, हामीलाई के मतलब तपाईँको चित्त बुझाएको छैन? त्यसैले प्रधानमन्त्रीको यो अभिव्यक्ति बिल्कुलै ठिक छैन। र यो अहिलेको कोरोनामा चाहिँ मैले हेर्दाखेरि त गभर्मेन्ट कम्प्लिटली सरेन्डर गरिसकेको छ। यसले चाहिँ नि नतिजा एकदम हाम्रो भयावह भयो, किन अब 72 जिल्लामा हाम्रो फैलिसक्यो, 72मा फैलिसक्यो। यसले ल्याउने एज अ चिकित्सक डाक्टर साहब कुन अवस्थामा नेपाल प्रवेश गर्छ? किनभने नागरिकहरूको एउटा स्वास्थ्य मन्त्रालयको तयारी, हाम्रा निजी क्षेत्रका अस्पताल, सरकारी अस्पतालहरूको अवस्था, स्वास्थ्य कर्मीहरूको अवस्था अनि सुरक्षाकर्मीहरूले निर्वाह गरेको भूमिका यावत तस्बिर हेर्दा एज एउटा चिकित्सक कहाँ प्रवेश गर्छ, के हुनसक्छ, तपाईँ कसरी देख्नु? सुरुदेखि नै प्लानिङ भएन यिनीहरूको, कोरोनाको लागि प्लानिङ भएन। किनभने यिनीहरूको सुरुवात जब भएको त्यो चाइनाबाट भएको थियो, जब हामीले त्यहाँको 150 स्टुडेन्टलाई ल्यायौँ नि, त्यो पोइन्ट अफ टाइमसम्म सरकार त हामी कहाँ केही पनि छैन, 2020 को टुरिस्ट आऊ भनेर त मन्त्री नै बोलिराखेका थिए। त्यहीँबाट हाम्रो गडबडी भयो। हामीले यो बुझ्न सकेन, सरकार जस्तोले चाहिँ यो वे ब्यालेन्समा तराजुमा वे गर्न सकेन। कुन कुरा अब बढ्ता ध्यान दिने, कुनमा चाहिँ कम दिने। 2020 हो हा गर्दै हिँडे, त्यहाँ त रमाइलो थियो, घुम्न पाइन्छ, मोज गर्न पाइन्छ, डलर आउँछ। यतापट्टि त आइसकेको थियो, त्यो राक्षस त आइसकेको थियो कोरोना त। त्योमा आइसक्यो भने हामी भन्दै थियौँ, उता सरकार चाहिँ नि होइन छैन 2020 कम इन भने त्यो भएको थियो। त्यसैले कम्प्लिट सरकारले सुरुमा बेवास्ता गर्यो। त्यसपछि जुन प्लानिङ गर्न पर्थ्यो, कत्रो प्लानिङ गर्न पर्थ्यो, किनभने भारतबाट आउन थालिसकेको थियो। अनि मैले भनेको थिएँ भारतबाट भेल बगेर आउँछ यहाँ भन्दाखेरि त्यहाँबाट राम्रोसँग प्लानिङ गरेर रेडी हुनु पर्थ्यो। हामीले त्यहाँ के भनेदेखि कुन नाकामा चाहिँ हामी त्यो क्वारेन्टिनको लागि हजारौँको सङ्ख्यामा आउँछन्, तिनलाई बन्दोबस्त, बस्ने बन्दोबस्त कुनै गाई घोटमा राख्ने होइन, कुनै पुरानो थोतो बिल्डिङमा राख्ने होइन, 400 को लागि 2टा टोयलेट राख्ने होइन, खानापिनाको व्यवस्था गर्नु पर्थ्यो, उनीहरू सुत्ने व्यवस्था, मच्छर आउँछ तिनको व्यवस्था, गर्मी छ पङ्खाको व्यवस्था, त्यो सबै सुरु 3 महिना अगाडि गरिदिएको भए त यहाँ त केही पनि भएन। अनि हुँदा हाम्रो प्रधानमन्त्रीजीले अस्ति करिब 2 हप्ता अगाडि विज्ञहरूको टोलीलाई बोलाएर कुरा गर्नुभयो। यही हो टाइम विज्ञहरूसँग कुरा गर्ने, अहिले हो टाइम। 3 महिना अगाडिदेखि तपाईँ टाइम थियो सबै गर्ने, प्लानिङ पनि भएन र त्यसपछि अनि गर्ने ठोस कार्य। ल हामी रेडी छौँ है तिम्रो लागि भनेर बस्दाखेरि के पनि थिएन। अनि आउने मान्छे पनि अन्यलमा, यहाँ गर्ने मान्छे पनि अन्यलमा। अनि के भयो, हरेकचोटि आर्मीलाई गुहाएर, पिएससीलाई गुहाएर र तिमीहरू यो क्याम्प बनाऊ, तिमीहरू यो गर। हुँदा त के भयो भनेदेखि क्वारेन्टिनमा बस्नु दिनुभरि, रातभरि घर जान्छ, किनभने यहाँ बस्ने खाने ठेगान छैन, यहाँ टोयलेटको ठेगान छैन, पानीको बन्दोबस्त छैन, खाने पानी चाहिँ सुरक्षाको कुरा गर्ने भने बिचराहरूले त्यो पुरा बोर्डरमा राखिदिएछ, 2 किलोमिटर पर राखिदिएछ र खाने पानीको लागि चाहिँ उनीहरू त्यो खाना र पिउनु पानीको लागि पनि कति किलोमिटर हिँड्नु पर्छ हेर्नुहोस् त। सुरक्षाकर्मीको अवस्था, सुरक्षाकर्मीको त्यो पिएससीको मैले त्यो देखेँ नि सुरक्षा बलको, त्यस्तो पनि कहीँ हुन्छ। माने कति लापरवाही, कति नेग्लिजेन्स, माने कति काम, सरकारको काम त जनताको हेर्ने होइन र यो कोरोना त लडाइँ थियो, यसमा कत्रो ध्यान दिनु पर्थ्यो। टोटल क्याबिनेटको एभ्री सिङ्गल मन्त्री टोटल ध्यान दिनु पर्थ्यो। उद्योगवालाहरूले हेर्नु पर्थ्यो, उद्योग मन्त्रीले के भन्थे, अब यस्तो भयो, यस्तो उद्योग धन्दा कम, यस्तो भएको यस्तो, अहिले उठाउने कसरी भने अहिलेदेखि नै उठाउने कसरी भन्दा 2 महिना अगाडिदेखि विचार गर्नु पर्थ्यो। किन एक्सपेक्ट आके हामीले सोचेको थियो सरकारमा बुद्धि होला, दूरदर्शिता होला, उनले बुझ्नु पर्दैन। अब सबै इन्डस्ट्री बन्द छ, अब कसरी उठाउने, त्यो प्लानिङ त यहाँ गर्ने होइन, त्यो त यहाँबाट सुरु गर्नु पर्थ्यो प्लानिङ। रोकथामलाई पनि त्यहाँबाट सुरु गर्नु पर्थ्यो, गरेनन्। अब इन्डस्ट्री कसरी उठाउने त्यो पनि कहाँदेखि सुरु, त्यो पनि गरेनन्।
अब त सबैतिर इन्डस्ट्री ठप्प छ, के हुँदैन। अनि हुँदा हुँदा चाहिँ नि निर्दयी सरकार चाहिँ नि कमाउन ठाउँ दिएको छैन, कमाउन सकेका छैन, लकडाउनमा छन्, अनि ट्याक्स चाहिँ नि जसरी भए पनि तिर, ऋण लिएर पनि तिर भन्छ। अनि योभन्दा निर्दयी सरकार के हुन्छ? अनि भन्दाखेरि चाहिँ टाट पल्टेर हामी दैनिक चाहिँ नि हामीले खर्च गर्न सक्दैनौँ चाहिँ नि लाज पचाएर चाहिँ नि अर्थमन्त्री भन्छन्, यो सरकार भन्छ। अनि यस्तो सरकारमा हामी कसरी विश्वास गरौँ? डाक्टर साहब, दुईवटा विषय जोडेँ है त। एक, यसले ल्याउने परिणाम, एक दोस्रो फेरि यसैमा मैले जोडेँ, बहुत ठुलो हामीलाई सफलता प्राप्त भयो, बहुत ठुलो काम गऱ्यौँ हामीले। प्रधानमन्त्री भन्दै हुनुहुन्छ, अर्को कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी भन्नुहुन्छ। उहाँले के भन्नुभयो भने राजा महाराजाहरूले जिम्मा लगाएको छोडेको क्षेत्र हामीले फर्कायौँ, देश हामीले जो कालापानी, लिपुलेक, लिम्पियाधुरा यति ठुलो उपलब्धि गऱ्यौँ, अर्थात् सफल छौँ हामी भन्ने यो दाबी छ। यो विषयलाई कहाँ यसले ल्याउने परिणाम के, यसलाई उपलब्धिको रूपमा उहाँहरू ठानिरहनु भएको छ, यो अवस्थालाई कसरी हेर्नुहुन्छ डाक्टर? अब यो कोरोनाको विषयमा त अब उपलब्धि के छँदै छैन। इनफ्याक्ट उहाँको मैले अगर उहाँलाई चाहिँ मार्किङ गर्ने भनेदेखि चाहिँ नि उहाँलाई मैले फेल मार्कै दिन्छु। फेल मार्कै दिन्छु। असफल फेल हुनु डेफिनेटली फेल हो नि। न रोजिन्दा यत्रो सङ्क्रमण हुँदाखेरि चाहिँ नि तिनीहरूको पिसिआर टेस्टिङ हुन छोड्यो। 600 भित्र पस्छन् भनेदेखि मैले दिनको चाहिँ नि 5000 भित्र पस्छ भने 5000 को टेस्टिङ गर्न पर्थ्यो। अब यहाँ त थन्केर बस्यो, मेसिन पर्याप्त छैन, टेस्टिङ गर्ने मान्छे पर्याप्त छैन, 3 टेस्टिङ गर्ने मान्छेहरूले चाहिँ दिन पनि प्रोटेक्ट टोली त्यो पर्याप्त छैन। अनि मलाई भन्नुहोस् त कतिजना क्याबिनेट मन्त्रीहरू गएर त्यो डाइरेक्ट इन्स्पेक्सन गरेमा बताऊ, कतिजना सचिवहरू तल गएर भन्नुहोस् त मलाई? खोइ त कोही पनि गएको छैन। मोदी ठाउँ ठाउँमा पुगेको छ, ट्रम्प ठाउँ ठाउँमा पुगेको छ, यिनीहरू खोइ त। अनि के हामी सफल भयौँ? हाम्रो चाहिँ यहाँ मुलुक एकदमै ठिकठाक अवस्थामा छ भने त हामीले त देख्न सकेका छैनौँ। रोजिन्दै सङ्क्रमण बढ्दैछ, मान्छे मृत्यु त बढ्दै, यो एउटा त्यो। सो उहाँले त्यतापट्टिको सफलता त उहाँले कुरै गर्न पर्दैन, त्यो हाम्रो आँखाको अहिले छर्लङ्गै छ। अब अर्कोतिर पुष्पकमल दाहाल प्रचण्डले जे भन्नुभयो, अब उहाँले पनि सदनमा बोल्नु भएको छ, उहाँले सदनमा बोल्नुभयो। मलाई अचम्म लाग्छ कि उहाँले कसरी यो कुरा भन्नुभयो कि चाहिँ नि माने शाह वंशले चाहिँ नि गुमाएको चाहिँ नि भूमि हामीले फर्कायौँ। त्यो भूमि कहिलेदेखि सुगौली सन्धिमा त्यो टाइमदेखिको कुरा छ त्यहाँ। त्यस बेलामा चाहिँ त्यो भूमिमा को गएको थियो, के गएको थियो भएको ठिक छ, त्यता उहाँले हिस्ट्रीमा जानुभयो। अब कहीँ पनि मैले हेर्दाखेरि त शाह वंशले गुमाएको भन्दा मलाई थाहा छैन। तर एउटा प्रश्न म गर्छु, सिम्पल प्रश्न म गर्छु। प्रचण्डले त्यो भन्दाखेरि विप्लवको ग्रुपले केही महिना अगाडि विप्लवजीको ग्रुपले कालापानीमा चाहिँ नि हाम्रो झन्डा नेपालको भूमि हो भनेर एक समूह त्यहाँ झन्डा गाड्न जाँदाखेरि उनी अरेस्ट भए। त्यसमा कोही 16-17 वर्ष केटीहरू पनि छन्, तिनीहरूले अहिलेसम्म थुनेर मुद्दा चलाइरहेको हेर्नुहोस्। सरकार त्यहाँ कहीँ त्यो सरकार होइन, पुष्पकमल प्रचण्डको सरकार, कम्युनिस्टको सरकारले विप्लवको ग्रुपले गएर यो भूमि हाम्रो हो भनेर जाँदाखेरि जब कि नक्सामा त यो ओलीजीले हालेकै थिएनन्, त्यस बेलामा विप्लवको ग्रुप गएर त्यहाँ झन्डा गाड्न जाँदाखेरि पक्राउ गरेर अहिलेसम्म ती थुनामा छन्, उनको मुद्दा चलिरहेको छ। अरे भन्नुहोस् त मलाई, यो सरकारले राष्ट्रवादको कुरा गर्छ, तब त्यो विप्लवको कार्यकर्ताले किन नछोडेर अहिलेसम्म? र प्रचण्डको अब विप्लवले त गरे, यसको मतलब जनयुद्धको टाइममा सबै थाहा छ। त्यो जनयुद्ध टाइममा कमान्डरको प्रचण्ड, यिनीहरू त देशव्यापी त थिए, अझ माथिल्लो भेगमा झनै बढ्ता थिए। त्यसको मतलब पश्चिमको सुदूर पश्चिमको माथि भेगमा पनि पुगेका थिए नि त, माओवादी पुगेका थिए नि त, भएका थिए। त्यसमा त लिपुलेखको बारेमा, कालापानीको बारेमा उनलाई राम्रो थाहा छ। त्यो बेलामा झन्डा किन गाड्न गएन त? त्यो उनीहरू हात हतियार पनि त उनीहरूसँग त भइगयो, हामी राष्ट्रवादी हौँ, हामी चाहिँ भिडन्त गर्छौँ, भारतसँग पनि गर्छौँ भने चाहिँ नि त्यहाँ कमसेकम भारतले समात्यो होला, अरेस्ट गर्थ्यो होला, तर त्यो हिम्मत त देखायो हुन्थ्यो नि त। अनि हामी भन्थे वा प्रचण्डजी तपाईँ चाहिँ डेफिनेट राष्ट्रवाद हो। तर त्यो बेलामा तपाईँहरू त भारतमा बसेर चाहिँ त लुकेर बस्नु भएको थियो, नारा चाहिँ सुरुङ युद्ध थियो, उतै बस्नुभएको थियो। भनेपछि उहाँले बोल्ने त्यो स्वाय पार्लियामेन्टमा स्वाएन हो, कहाँ कसले कसरी गयो भन्दाखेरि मेरो विचारमा त बिल्कुल त्यो अन्नकुण्ठाको जग्गा, त्यो ठाउँ हाम्रो नेपाललाई कुनै खास त्यसको उपलब्धि थिएन। त्यहाँबाट उब्जनी थिएन, ग्यास थिएन, तेल थिएन, सुन खानी थिएन, युरेनियम खानी थिएन। त्यहाँ कुनै पनि शासकले यहाँ चाहे सुगौली सन्धिको अहिलेसम्म मेरो विचारमा चाहिँ नि नक्सामा चाहिँ माने
बेलायतिर हालिदिए। तर मेरो विचार त्यहाँ गएर कुन चाहिँ नि अहिले ईश्वर पोखरेल त बल्ल बल्ल चाहिँ नि हेलिकप्टरमा गएर हेरेर आएको छन् भनेदेखि कुन चाहिँ नि त्यहाँ पुग्यो होला भन्नुहोस् त मलाई, गएन नि। त्यसरी व्यवस्था भएको चाहिँ हो। तर त्यो सबै बुझिकन पनि प्रचण्डले जनयुद्ध टाइममा हो उहाँले त्यहाँ गएर अहिले विप्लवले गरे जस्तो गरेर उहाँले त्यहाँ गएर झन्डा गाड्न खोजेदेखि र त्यो बेला उहाँले अरेस्ट भएर चाहिँ ल्याएदेखि हो तपाईँ चाहिँ नि सुरवीर प्रचण्ड, तपाईँ राष्ट्रवाद हो, तपाईँ त माने हाम्रो चाहिँ पुरा राष्ट्रको चाहिँ गौरव भन्थेँ म। अहिले त्यो भन्नु मलाई मिल्दैन। उहाँले पनि त्यसरी बोल्नु हुँदैन थियो। इतिहास पनि रिमेम्बर, इतिहास पनि देशकाल परिस्थिति हुन्छ जीवरामजी। अघिल्लो कालमा अघिल्लो परिस्थितिमा 100 वर्ष 2 वर्ष 3 वर्ष 100 वर्ष अगाडि के भयो भन्ने कुरा आजको मान्छे त्यसको विश्लेषण गरेर तिनीहरू गल्ती भन्न मिल्दैन। गल्ती भयो होला त त्यो देशकाल परिस्थिति अनुसार हुन्छ। त्यसैले हामीले आजको दिनमा कुरा गरौँ। आजको दिनमा नक्सा हाले, ठिक गरे, अब त्यो कसरी फर्काउने भन्ने कुरामा चिन्ता गर्नु। मैले त के विचार गरेको थिएँ, अब प्रधानमन्त्री त्यहाँ बेसार चाहिँ नि गर्भवतीको महिना कुरा गर्नु सट्टा अब हामीले चाहिँ नि भारतसँग यसरी फलानु दियौँ यसरी कुरा गर्न बस्दैछौँ, अथवा भारतलाई भने उनीहरू आएका छैनन्, आउँछौ भनेका छन्। अब हामी त के चाहियो भनेदेखि नक्सा हाल्यो, अब कसरी फर्काउँछ त्यो पो अब हामीलाई चाहियो त। त्यो त केही पनि बोल्नु नि, त्यो त केही पनि बोल्नु। अब त्यहाँ गर्भवती महिलाको बेसार कुरा गरेर हामीलाई के फाइदा भन्नु छ? यो के कुरा गरेको प्रधानमन्त्रीले पार्लियामेन्टमा? त्यसैले उहाँले प्रवचन दिन बन्द गरिदिए हुन्थ्यो कि प्रवचन नदिउँ। गाई जात्रा पनि हामीले यसपालि सायद धेरै पाउनु हुन्। अब यो गाई जात्रा देखाइदियो भने त भिन्दै कुरा हो। तर प्रधानमन्त्रीको यो बोली ठिक छैन पनि। त समग्र यो जुन अवस्था छ नि, देशको जुन आर्थिक अवस्था छ, कोभिड-19 का कारण मानिसहरू बेरोजगारको बढोत्तरीमा छ, रोजगारी भएका रोजगारी गुम्दैछ, विदेशबाट फर्केर आउने स्थिति छ, राजस्व कसरी सङ्कलन हुन्छ, कसरी थप अवसर प्राप्त हुने आम नागरिकको, अनि उद्योगी व्यापारी व्यवसायीहरूको पनि जुन चौपट अवस्था छ, यसले ल्याउने परिणाम अनि यो राजनीतिक उपलब्धि जुन भन्छौँ नि, एज ए होलमा यो दृश्यको आकलन गर्दा डाक्टर साहब एउटा चिकित्सक मात्रै होइन, समाजको अवस्थालाई पनि तपाईँ बुझ्नुहुन्छ। एज अ समाजलाई चेतना जागरण गर्ने काममा निरन्तर तपाईँको क्रियाशीलता यति धेरै छ कि त्यो पक्ष छँदैछ। त कहाँ प्रवेश गर्दैछौँ हामी? यसले ल्याउने परिणाम के हुन सक्छ? हामी एकदमै सिरियस अवस्थामा प्रवेश गर्दैछौँ। कोरोनाले त हामीले खाएको छ, अझ खाँदैछ। कुन पोइन्टमा गएर कति चुरी माउन्ट एभरेस्ट पुग्ने हो मलाई थाहा छैन। त्यो ओलीजीले भनेर हुँदैन। उहाँ कुनै भविष्यवाणी गर्ने व्यक्ति होइन, उहाँ कुनै ज्योतिष पनि होइन, उहाँ कुनै डक्टर पनि होइन। उहाँले भन्नु होइन, हामीलाई नै थाहा छैन कि यो कोरोना कहाँसम्म पुग्छ। अब चाइनाको देखिहाल्नु हो, वुहानमा भएर सबै खोले, अहिले बेजिङमा प्रवेश गर्यो। सो यो भाइरसको हामी केही बोल्न नसक्ने अवस्थामा छ। हामीले जे आउँछ प्लान गर्दै जाने, बचाउ गर्दै जाने र चाहिँ रोकथाम कसरी गर्नेमा थियो। अब तर यसले गर्दाखेरि र अहिलेको यो क्याबिनेट र यो गभर्मेन्टको रवैयाले गर्दाखेरि हामी डेन्जरस अवस्थामा पुग्यौँ। यो मैले किन क्याबिनेट रवैया भनेको कुरा जुन तपाईँले भने नि ट्याक्सको कुरा गर्छु, हाम्रो अर्थमन्त्री त्यो कुरा छ। अब 2020 को कुरा त्यो त्यस्तो गरे, आगे कोरोनाले भित्राइदिए। यस्तो चाहिँ कुरा यो क्याबिनेटले गल्ती छ, एकैपछि गर्यो। भ्रष्टाचारको त कुरै नगरौँ, कहाँ पुग्यो भ्रष्टाचार। एक रत्ती पनि भ्रष्टाचार कन्ट्रोल गर्न सकेन। हुँदा कोरोनाको सङ्क्रमण सुरुवातमै चाहिँ नि एउटै मुलुक संसारमा छ जसले चाहिँ नि कोरोनाको सङ्क्रमणमा फाइदा उठाएर चाहिँ भ्रष्टाचार गर्छ। त्यो पनि हाम्रो मन्त्रालयले गर्छ भनेदेखि त त्योभन्दा चाहिँ लाज मर्नु कुरा र दुःखदायी के त। अब हेर्नुहोस्, अब यसको साथसाथमा यति जब कुरा मैले भ्रष्टाचार मौलाएको छ, कोरोनाले ग्रस्त पारेको छ, उद्योग धन्दा चौपट छ, अर्थमन्त्रीको त्यो व्यक्ति ऊ छ उहाँले भनेको कुरा त्यो छ, इन्डस्ट्रीहरू चौपट छन्। अब आएर सडकमा जुन युवाहरू उत्रिया छन् नि, तिनको आवाज पनि नसुन्ने हो भने त्यो आवाजले म अहिले बताउँछु, म चेतावनी त्यसले चाहिँ नि एकदम चाहिँ नि भयङ्कर चाहिँ रूप लिन सक्छ। किनभने सारा जनताले परिसक्यो अहिलेको दिनमा। डाई हार्ड कम्युनिस्ट बाहेक, डाई हार्ड अब कुनै पोलिटिकल पार्टीका नेताहरू बाहेक जनतालाई परिसक्यो। यो युवाहरूले जुन गरे कोरोनाको टाइममा पनि डिस्टेन्सिङ मेन्टेन गरिकन डिसिप्लिनमा पुरा सरकारको चाहिँ गल्ती औँलाएर चाहिँ नि सन्देश प्रवाह गर्यो। यस्तो सन्देश गरे कि अब जनता युवातिर ढल्कादेखि इनमा भ्रष्टाचारको गन्ध छैन, राजनीतिको गन्ध छैन, राष्ट्रियताको मात्रै उनीहरूको चाहिँ नि बोक्दै राष्ट्रिय झन्डा बोकेर खाली झन्डा त्यो छ। र यिनीहरूले चाहिँ नि अहिलेसम्म यति पनि गन्ध नआएका व्यक्ति अरू जुन अब हाम्रो जस्तो पिँढीका अनुहार देख्ने हो भने त हामी राजनीति भयो, हामी जस्ता व्यक्तिहरू हामी त गनाइसकेका छौँ। हामी त्यहाँ गएर जोड्यौँ भनेदेखि तिनको आन्दोलनहरू कमजोर हुन्छ कि। त्यसै त्यो युवाहरूको पनि राम्रो सुनेन। आफूले गर्ने त गल्ती गरिसके क्याबिनेटले, गभर्मेन्टले।
यी युवाहरूले गरेमा पनि व्यवस्था गर्यो भनेदेखि यो सबै जोड्दै गयो भनेदेखि जनताबाट चाहिँ 62-63 हुन बेर चाहिँ लाग्दैन। पहिला कुरा त्यो यो चाहिँ नि हामीले अब यो यहाँ प्रचण्डले पनि बुझुन् र दुःख लाग्छ मलाई कि चाहिँ नि यत्रो हुँदाखेरि प्रचण्ड धेरै बोल्दैनन्, केही भन्दैनन्। प्रचण्डले पनि त केही त भन्न सक्नु पर्थ्यो कि उनले त गएर इन्सपेक्ट गर्नु पर्थ्यो। आखिर अध्यक्ष हुने उनको सरकार छ, अध्यक्ष ओली जान सक्दैनन्, उनको त औषधि खाएर बसेका छन्। तर प्रचण्ड त ठाउँ ठाउँमा गएर हेर्न सक्थे नि, उनीहरू त हेलिकप्टर जुन बेला उपलब्ध छ उनले किन माने स्थलगत निरीक्षण किन गर्दैनन्? गएर हेरेर चाहिँ नि यो कमी कमजोरी छ भनेर चाहिँ नि अनि उनले भनेपछि ओलीले पनि मान्ला नि त। अहिले त ओली त के भए सबै राम्रो छ, आहा यो त गजब भएको छ, यो त उही दिल्लीमा चाहिँ नादिर शाह आउँदै थियो, उहाँ चाहिँ यहाँको चाहिँ सुल्तान चाहिँ बसेर अरे दिल्ली बहुत दूर है भनेर भनिरहेको थियो, त्यही अवस्था आउँदैछ। त डाक्टर साहबले केही गर्दैन भन्नुभयो। आजै प्रचण्डजीले, डाक्टर साहबले म सुनाइदिइहाल्छु, चिनिया कम्युनिस्ट पार्टीसँग नेपाल कम्युनिस्ट पार्टीले आज भिडियो मिटिङ गर्यो। यो अहिले एज अ होल नेपालको अवस्थाबारे, नेपालका कम्युनिस्ट पार्टीबारे अनि चिनिया कम्युनिस्टहरू यसरी यो भाइचारा त प्रयास चाहिँ त्यो भाइचारा सम्बन्ध विकास गर्ने दक्षिणतर्फ अलिक सम्बन्ध बिग्रेको हुनाले यो दृश्य त्यो क्रियाशीलता त्यतातर्फ बढी देखियो। डाक्टर हाम्रो चाहिँ नि ओलीजी भनौँ प्रचण्डजी भनौँ अहिले किन चाहिँ नि यस्तो यस्तो कार्य गर्छन् जो गर्न नपर्ने थियो। चीनसँग आजैको भएको हुनाले मैले त्यो दृष्टान्त चीनसँग राम्रो मित्रता छ, उनी हाम्रो राम्रो मित्र हुन्। उनलाई चाहिँ नि आजको दिनमा जब चीन र इन्डियाको झगडा परिराखेको छ, आजै गएर यसै पनि हाम्रो इन्डियासँग एकदम तिक्तता त बढ्दैछ, रोजिँदै बढेको छ। त्यो त अलिक खास गरेको त ओलीजीकै कारण हो, त्यो त बढेकै छ। त्यस्तो अवस्थामा अहिले आएर उनीहरूको झगडा परिराखेको बेलामा अहिले चीनको कम्युनिस्ट पार्टीसँग के खान गरे हो। हाम्रो गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ नि वस्तुस्थिति बुझ्नको लागि आज चाइनासँग, भोलि हामी वस्तुस्थिति बुझ्न इन्डियासँग कुरा गर्छौँ। के हो तिमीहरू दुईजनाको, हाम्रो मित्र हो, दुईवटा मित्र हो, तिमीहरूको यार कसरी सुल्झाउँछ भने हामी तिमीलाई मद्दत गर्छौँ भनेर त्यस्तो खालको कुरा गरे हुन्थ्यो। तर अहिले आएर प्रचण्डलाई किन कम्युनिस्ट पार्टी टु कम्युनिस्ट पार्टी कुरा गर्न पर्यो? यहाँ त इन्डियालाई के सङ्केत दिन्छ भनेदेखि यिनीहरू त हाम्रो खिलाफमा जान खिलाफमा माने डाइरेक्टली चाहिँ गभर्मेन्ट उहाँ एक्लैले गर्नुभएको छैन, सबैलाई राखेर कम्युनिस्ट पार्टीका सिनियर मस्ट लिडर पछाडिपट्टि राखेर उहाँले भिडियो मिटिङ गर्नुभएको छ। गभर्मेन्ट टु गभर्मेन्ट गरे भए पनि र त्यो चाहिँ नि प्लान गरेर मिडियाले भनेर आज हाम्रो चाइनासँग गर्दैछौँ, भोलि हामी इन्डियासँग गर्छौँ भने भए पनि हुन्थ्यो। तर गभर्मेन्ट आजको दिनमा कम्युनिस्ट पार्टी टु कम्युनिस्ट पार्टी गर्न जरुरी के थियो मलाई भन्नु? के सन्देश प्रवाह गर्न खोजे? यसले सन्देश चाहिँ नि मैले हेर्दाखेरि त यसै पनि भारत हामीसँग क्रुद्ध छ अहिले। त्यो क्रुद्धतालाई झन् आगोमा चाहिँ नि घिउ थप्ने काम चाहिँ यसले गर्छ। तपाईँले एक्जाम्पल दिन्छु, हामीले कति क्षति भइसक्यो अहिले भारतलाई। हामी काम अब ओलीजीले नक्सा ल्याउनु भएको थियो पार्लियामेन्टमा, राम्रो काम गर्नुभयो, ठुलो काम गर्नुभयो। तर त्यसपछि भारतको राष्ट्रिय चिन्हमा चाहिँ नबोल्दा हुन्थ्यो त, बोलिदिनु भयो, त्यो गिजाएर बोलिदिनु भयो, भारत क्रुद्ध भयो। ओके, निशान छाप किन बोल्नु? सिंहमेव जयते या सत्यमेव जयते किन बोल्न पर्थ्यो त्यो? अब यहाँ पार्लियामेन्ट, त्यही पार्लियामेन्ट गर्भवती महिलाले चाहिँ र बेसार कुरा गर्नुहुन्छ कोरोनाको टाइममा। अब त्यहाँ नक्सा ल्याउँदै त्यति ठुलो इस्यु ल्याउँदाखेरि काम नकाजा भारत चाहिँ नि राष्ट्रिय चिन्हमा किन चाहिँ उहाँलाई व्यङ्ग गर्नु पर्थ्यो मलाई भन्नुहोस् त, गर्दिनँ म। अब अहिले प्रचण्डले आजको दिनमा कम्युनिस्ट पार्टी टु कम्युनिस्ट पार्टी किन गर्नु पर्थ्यो? यसले त सङ्केत कहाँ जान्छ भने हामी नेपाली चाहँदैनौँ त्यो सङ्केत जाओस्, तर भारतमा पनि हाम्रो दुश्मन त छन् नि त, सबै त हाम्रो मित्र छैन। उनले देखा नेपाल क्या कर रहा है, देखो भन्छ। अनि अहिले मैले थाहा पाइसकेको छु हाम्रो यहाँबाट भारत जाने अलैँची रोकियो, चिया रोकियो। खतिवडाजी भन्नुहुन्छ हामी चाहिँ पैसा छैन। खतिवडा भने युवराज खतिवडा अर्थमन्त्री पैसा छैन, हामी सरकार चलाउनु, दैनिक चलाउनु सरकार पैसा छैन, त्यो कर चाहिँ तिर, नत्र भनेदेखि तपाईँ जरिमाना माने ऋण लिएर पनि तिर भन्नुहुन्छ। यतापट्टि अलैँची गएको छैन जुन हाम्रो असाध्यै जाने। हाम्रो यहाँबाट चिया जुन त्यस्तो निर्यात त्यो पनि अहिले बन्द छ। अनेक बहाना होला तर रोक्नु त रोकियो नि त। भनेदेखि यस्तो हामी गर्दै जाने हो भनेदेखि काम न कामसँग हामी यसरी किन चिराउनु पर्थ्यो? हो अहिले हाम्रो नराम्रो सम्बन्ध छ, राम्रो भाग छैन भारतसँग, तर त्यसलाई किन आगोमा घिउ थप्दै जाने? गर्नु पर्दैन नि। हामी त मित्रता चाहन्छौँ बाबा। नेपालको भलाइ अहिले हामीले चाहिँ नि आखिर भूमि नै फर्काउनुलाई पनि त हामीले त मिठै मुख गर्नुपर्ने हो।
हामीले तिक्तता वार्ता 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 अब वार्तामा जस्तो मैले टेस्टिङ गर्नको लागि यहाँ पनि वार्ता र त्यो पनि 1-to-1 वार्ता छ, थर्ड पार्टी त होइन। भनेपछि भारतलाई वार्तामा ल्याउनलाई त उनीसँग आइए बैठिए भन्ने कि आइज बस भने तपाईँ थाहा छ माओवादीको टाइममा जब माओवादीले चाहिँ सरकारले भन्थ्यो कि हामीले त उनीहरूलाई बोलाएकै छ भन्थ्यो नि, मैले त्यो बेला मैले भनेको छु, कतिचोटि भनेको छु, मैले त्यो बेला मैले गाली पनि गरेँ, माओवादीको प्रवक्ता पनि भने तपाईँहरू चाहिँ आऊ आऊ भन्ने र अघि चाहिँ खाल्डो खन्ने, सर्पो र बिच्छु छोड्ने, काँडे तार हाल्ने, अनि आऊ भन्ने थप्पड हान्दै उनी आऊ भन्ने, उनी आउँछन् आउँदैनन् मैले भनेको थिएँ माओवादीको टाइममा। ओके, र त्यो सत्य थियो, किनभने आऊ भन्ने दोहोरोमा घटना गराउने, यो गर्ने त्यो घटना गराउने, त्यो गर्थ्यो नि त सरकारले, किनभने त्यहाँ केही तत्त्व थिए। तपाईँलाई माओवादीको प्रवक्ता पनि भने होइन, त त्यो बेलामा केही तत्त्व थिए त्यो सरकारभित्र, त्यो ज्ञानेन्द्र सरकारभित्र केही तत्त्व जो चाहँदैन थिए कि यो माओवादी युद्धलाई मिलाउँ, अन्त्य होस् माओवादी युद्ध। अब यहाँ अहिले भारतसँग हाम्रो त्यस्तै अवस्था आएको छ कि चाहिँ नि म भन्दैछु बाबा भारतलाई तिमी ल्याउनु छ भने मिठो मुखले राम्रोसँग आइए बैठिए भनेर ल्याउनु पर्ने छ, आइज बस, मनलाई आइज नआइज न मलाई नआइज। यथास्थितिमा के वार्ता हुन सक्ने सम्भावना देख्नुहुन्छ के त? यो जो साइकोलोजिकलमा कुरा त्यहाँ के छ भनेदेखि मलाई कस्तो लाग्छ भने त्यहाँ कुनै पोलिटिसियन्स छन् जो हाम्रो चाहिँ धर्म र संस्कृतिसँग जोडिया छन्, जसले पशुपति हाम्रो उसले ओली हेर्दैन, उसले जीवराम हेर्दैन, सुन्दरमणि हेर्दैन, उसले पशुपतिनाथ हेर्छन्। त्यस्ता त्यहाँ पोलिटिसियन टप मोस्ट पोलिटिसियन र उनले चाहिँ विश्वनाथ र पशुपतिनाथलाई हेर्छन्, त्यो जोडाइ मात्रै हेर्छन्, उसले अर्थ हेर्दैन, धर्म र संस्कृतिसँग जोडेर चाहिँ नि उनी हेर्छन् र उनीहरू चाहन्छ जहिले पनि नेपालसँग हामीले जति गडबडी गरे पनि नेपालसँग हाम्रो राम्रो सम्बन्ध राख्नुपर्छ, यिनलाई चाहिँ यस्तो गर्नु जे माग्छ नेपालले दिनुपर्छ भने त्यो सत्य त्यो समूह ओलीजीको कारणले बिस्तारै त्यो समूह सानो खुम्चिँदै गइरहेको छन् त्यहाँ नि छ, त्यस्तोको उपयोग हामीले गर्न सक्नुपर्छ। तर जुन साउथ ब्लकमा बस्ने त्यो ब्युरोक्राटहरू छन् तिनीहरू त उनको लागि त पशुपतिनाथ र विश्वनाथ त छैन, उनको लागि त प्योर जियो पोलिटिकल, नेपालले यस्तो गर्दाखेरि उसले चिन त्यहाँ ढल्क्या छ, अब हामीले यसलाई कसरी काउन्टर गर्ने, उनीहरूको विचारमा काउन्टर गर्ने छ। त्यो अर्को जुन समूह खुम्चिँदै गएको छ विश्वनाथ र पशुपतिनाथ, उनी चाहिँ नि भन्छन् होइन टक्कर दिने होइन, उनीलाई चाहिँ नि मिलाउने। सो यो दुईटाको त्यहाँ दुईटा धार अहिले भारतमा बग्या म देख्छु। हामीले यो पहिलो धारलाई जसरी भए पनि त्यो धारलाई जुन हाम्रो छुट्दै गइरहेको छ त्यसलाई समात्नुपर्छ। 2 वर्ष मोदीजीको 2-3 वर्ष बाँकी छ, त्यो धार तुरुन्तै त्यो काटिया चङ्गाले जसरी धागो समात्छौँ नि त्यसै गरी त्यो समातेर ल्याउन सक्नु पर्यो। त्यसो भयो भने हामीले सबै त्यो गर्न सक्छौँ, वार्ता पनि हुन्छ, सबै त हुन्छ र आखिरमा हामी आशा गर्छौँ भूमि पनि फर्केर हामी आशा गर्छौँ। तर यो सेकेन्ड धार जुन ब्युरोक्राटको धार छ साउथ ब्लकको, त्यो धार नै भावी हुँदै गयो र तिनलाई प्रोत्साहन दिने हाम्रो हिँकै चाहिँ नि कदमहरूले हो। त्यस्तो गर्न थालियो भनेदेखि चाहिँ नि अनिखेरि चाहिँ नि यो पहिलो धार कमजोर हुँदै जान्छ अनि हाम्रो नेपालको भविष्य पनि त्यस्तोसँग जोडिएको हुन्छ। त्यस्तो अवस्था आउन दिनु हुँदैन। आज चिया भोलि अब भारतले भोलि चाहिँ गएर देखिहाल्नु 5-10-20 लाख त फर्किँदैछ नि। अब भोलि हामीले रोजगार दिन सक्दैनौँ, यी त हुँ काममा जान खोज्छन्। अब भारतले हुँदैन, हामी तिनीहरू नेपालले एउटा पनि दिन्नौँ भने के जवाफ दिने, अनि हामी के गर्ने, त्यो विचार गर्नुपर्छ नि। डाक्टर साहब यो दुईटा जुन पक्ष छ नि, भारतको सत्ता पक्ष र नेपालको सत्ता पक्ष, नेपालको राजनीतिक वृत्त, यो संविधानभित्रको राजनीतिक वृत्त र भारतको सत्ता पक्ष बीच कथम वार्ता हुन सकेन भने नेपालभित्रको कुनै त्यस्तो आन्तरिक तागत छ जसले भारतसँग कुरा गर्न सकोस्? त्यो सरकारभन्दा अलि अलग छ, सायद संविधानले देखेको दृश्य त्यो एक्टरभन्दा अलि फरक पनि हुनसक्छ। त्यस्तो कुनै एक्टरहरू हुनसक्छ जसले भारतसँग कुरा गर्न सकोस्? अहिले पछिल्लो तस्बिर हेर्दा यो अलि अप्रिय वचन मैले बोलेँ, किनभने जसरी हामीले जस्तो भारतलाई कुनै लेटर हेडमा पत्र पठायौँ भने उनीहरूले सायद नस्वीकार्ने स्थिति बन्न सक्छ। उनीहरूले जो कालापानी लेपुलेक लिम्पियाद्वारा उनीहरूले हाम्रो भनेर दाबी गरिरहेछन् त्यो फेरि हाम्रो, फेरि हामीले छोड्ने कुरा पनि भएन। यस्तो अवस्था क्रुसियल अवस्थामा छ, वार्ता पनि हुन सकेको छन् लामो समयदेखि। यसले गर्दाखेरि कतिपय उहाँका विद्वानहरू, कतिपय ती ब्युरोक्राट्सहरूका कुरा सुन्दाखेरि उनीहरू उलटपुलट गराउने पक्षतर्फ उन्मुख छन् र धेरै ठुलो रिभेन्जको भावनाबाट गाइडेड भएर त्यो मानसिक रूपले त्यस्तो तयार हुँदै गरेको आभास हुन्छ। त यस्तो अवस्था त्यो कुनै दृश्य पनि आउन त्यस्तो अगाडि फ्रन्टमा आउन सक्छ? डाक्टर साहब तपाईँ जुन लास्ट भन्नुभयो नि, यता पनि मुठभेडमा जाने उता पनि मुठभेड जाने खालका तत्त्वहरू छन् त्यहाँ, तिनलाई चाहिँ नि हामीले बढ्न दिनु हुँदैन। तर अहिले कस्तो समस्या छ भने जुन मैले आफै भोगेँ हालसालमै पञ्चायतकालमा जब चाहिँ नि
राजाहरू चाहिँ नि भारतको अलिकति उभा चाहिँ नि अब 46 सालको कुरा गरौँ नि हामी जो नाकाबन्दी नै भयो 45 सालमा नाकाबन्दी 45 साल नाकाबन्दी भयो र त्यसमा चाहिँ भारतको बारेमा यति कुरा गऱ्यो भने पनि अराष्ट्रिय तत्त्व हुन्थ्यो नि त मलाई थाहा छ कि म त्यस बेलामा इन्डियन एम्बेसडरको म डक्टर थिएँ म त्यो टाइममा जाँदाखेरि चाहिँ नि म गेटबाट निस्किने बित्तिकै मलाई त्यहाँ पुलिसले रोकेर मेरो प्रोफाइल के अब हुँदै क्रिमिनल गर्छ नि मेरो यो र त्यो फोटो खिचाएको थियो कि त्यही दिन बेलुका मैले ज्ञानेन्द्र भेट त्यो हिज रोयल हाइनेस थिएँ नि उनलाई मैले भने सरकार यो क्या हो यो हामी भन्छ इन्डियाले हामीलाई लकडाउन गराएछ अनि हामीले चाहिँ उनको एम्बेसीलाई लकडाउन गराएको थियो के गरे हामीले यो भनेर मैले भनिदिएको थिएँ कि ज्ञानेन्द्र त्यो दिन बेलुका मैले भेटेको थिएँ त्यसैले आज कस्तो अधिराज कुमार उनी भएका महाबेलामा अहिले कस्तो अवस्था छ भनेदेखि त्यही अवस्था छ अहिले तपाईँ भारत होइन भारतसँग मित्रता गरौँ भारतलाई चिराउनु हुँदैन हामी आफ्नो भूमि हो तर त्यो भूमि आफ्नो हुँदै पनि चिराउँदै गयो भने त्यो हाम्रो हातमा फुत्किन सक्छ भनेर आज हामीले भारतको लागि यति पनि राम्रो कुरा गऱ्यौँ भनेदेखि अहिले म चाहिँ नि भारत परस्त भएर मलाई चाहिँ नि अहिले यहाँ अराष्ट्रवादी भन्ने चाहिँ नि कुरा आइसक्यो अस्ति मैले भोगिसकेँ जसरी मैले पहिले भोगेँ जस्तो माओवादीको टाइममा मैले माओवादी पक्ष लिएर मैले जुन भोगेँ अहिले पनि मैले के देखेँ भनेदेखि यति पनि होइन बाबा हाम्रो नेपालको हित भारतसँग मित्रता गर्नुमा छ लडाइँ गर्नुमा छैन भन्ने बित्तिकै यो सुन्दरमणि त नि एकदम माने अराष्ट्रवादी छ भन्ने कुरा आउँदो रहेछ त्यसले अहिले तपाईँले जुन सोच्नु भएको छ नि एउटा समूह यहाँ जसले फेसिलिटेट गर्न सक्छ कि पिपल टु पिपलको कन्ट्याक्ट गरेर पिपल टु पिपल पार्टी टु पार्टी अनि गभर्मेन्ट टु गभर्मेन्टलाई मिलाउन सक्ने त्यस्तो क्षमता अब यहाँ कोही छ कि भन्नुहुन्छ छन् तर त्यो कोही अहिले अगाडि आउन सक्दैन किनभने अहिले अगाडि आयो भनेदेखि यी सबैले चाहिँ नि तिमीहरू चाहिँ सबै चाहिँ भारत परस्त तिमीहरू चाहिँ अराष्ट्रवादी भनेर त्यो उनलाई चाहिँ दाग लान सक्छ मलाई लाग्छ मलाई के मतलब छैन तर यिनै समूह जुन छन् तिनीहरू त त्यो धान्न सक्दैनन् किनभने उनीहरू कोही पेसागत छन् कोही के छन् कोही जेन्टल मान्छेहरू छन् तिनीहरूले त्यो दाग उनलाई चाहिँ नि फेरि अहिले सञ्जाल छ यो सञ्जालमा त जे लेखे पनि हुन्छ एउटा गयो नि युट्युबमा 2 लाखले हेरिदियो भने त त्यो 2 लाखले त सुन्दरमणि त बदमास हुने भयो नि त त्यसले म त धान्छु मलाई प्रब्लम छैन त अरू धान्न सक्छ त्यसले समूह छन् नेपालमा गर्न सक्नेछन् तर आजको स्थिति सरकारले यस्तो बनाइदिएको छ कि अब चाहिँ नि अलिकति भारतको होइन राम्रोसँग गर भारतसँग डिलिङ राम्रो गर मिठो मुखले गर नचिराउ भन्यो भनेदेखि हामी भारत परस्त हुन्छ भने त्यो चाहिँ नि त्यो अहिले किसिमको अवस्था भएको छ त्यसैले अहिले हामीले चाहिँ नि यति पनि भारतको फरमा बोल्यौँ भनेदेखि चाहिँ नि हामी चाहिँ नि नेपाल विरोधी ठहरिन्छौँ त्यसै तपाईँले भन्नु त्यो समूह जुन छ त्यो समूह अहिले सक्रिय हुन चाहिँ सक्दैन म अलिकति खुलेर एउटा विषय फेरि उठाएँ डाक्टर साहब दुई पक्षको कतिपय मानिस अब यो अहिले तत्काल सरकार टु सरकार र पोलिटिकल संयन्त्र बीच वार्ता हुने सम्भावना क्षीण छ उनीहरू असाध्यै भारतीयहरू एकदम एग्रेसिभ छन् हाम्रो पक्ष पनि त्यही ढङ्गले एग्रेसिभ छ सायद प्रचण्डजीले जो आज चिनिया कम्युनिस्ट पार्टीसँग जुन मिटिङ गर्नुभयो त्यो भारतलाई सायद सन्देश उहाँ प्रवाह गर्न खोज्दै हुनुहुन्छ यस्तो अवस्थामा एउटा मानिस कतिपय भन्छन् मिलिट्री डिप्लोमेसीको पनि मानिस कुरा गर्छन् दोस्रो त्यो इन्स्टिट्युसन जो मेमोरीको कुरा गर्दाखेरि पुरानो राजाको पनि मानिसहरू कहीँ न कहीँ उनले म्यानेज गर्न सक्थे कि भन्ने दृष्टिकोण र किनभने धार्मिक पक्षहरूसँग पनि त्यो रिलेसनका कारण यो विषय अलिकति फ्रन्टमा ल्याउन सकिने अवस्था बन्छ कि बन्दैन डाक्टर साहब अहिले त्यो त्यस्तो खालको कुरा अहिले गऱ्यो भनेदेखि राजावादी भन्दै सोझे अब राजावादी भनेपछि त्यो त अझ भारतवादी भन्नुपर्छ भने राजावादी भन्नु अहिले झनै खतरा छ त्यसैले त्यस्ता व्यक्ति नभए छैन एक्जाम्पल दिउँ अब भेगबहादुर थापा भन्नु ऊ त पुरानो राजदूत पनि हुन् सबै हुन् अब उनी पञ्चायत कालदेखि हुन् उनले पनि यसमा फेसिलिटेट गर्न सक्छन् त्यस्ता व्यक्ति अरू पनि छन् तर तीमा भन्दा बाहेक यहाँ नेपाल भारत मैत्री समाज पनि छ नेपाल भारत मैत्री सङ्घ पनि छ आखिर यो त नेपाल र भारतको मैत्री गर्नु तर आज यी सबै चाहिँ नि चुप्प लाएर बस्नु परेको छ किनभनेदेखि अहिले भारतको फेभरमा यति पनि बोल्यो भनेदेखि तुरन्त चाहिँ यो चाहिँ नि भारतको दलाल नामै दलाल भन्ने छन् अब यस्तो अवस्थामा मलाई थियो मलाई पनि दलालले भनेको थियो केही 2-3 हप्ता मात्रै दलाल भनेको थियो अब हेर्नुहोस् त अहिले हाम्रो सरकारी या भनौँ या प्रचण्डजीको या कम्युनिस्ट पार्टीको चाहिँ नि नेताहरूको के काम गर्नुपर्थ्यो उनीहरूले कमसे कम यस्तो कुरा नगरिदिउँ जुन भारतलाई थप चिरिने काम नगरिदिउँ चिरिन त चिरिसकेको छ तर त्यसलाई अब सपार्नेतिर जाउँ बिगार्नेतिर नजाउँ अब प्रचण्डले जुन आजको दिनमा त्यो स्थिति थिएन कम्युनिस्ट पार्टी टु कम्युनिस्ट पार्टी भिडियो कन्फरेन्स गर्ने कारण थिएन त्यस्तो जल्दो बल्दो कुरा अहिले चाइनासँग हाम्रो के बरु इन्डियासँग छ चाइनासँग छैन
भनेपछि बरु इन्डिया आज प्रचण्डले साँच्ची भन्नु भनेदेखि उनले मोदीजी पहिले दूतावास मार्फत चाहिँ नि मोदीजीसँग म डाइरेक्ट कुरा गर्न चाहन्छु भने मोदीसँग म डाइरेक्ट कुरा गर्दादेखि चाहिँ चाहेन होला नि त मोदीले, प्रयास त गरे होला सायद। होइन म त बताउँछु, मोदीले उसले चाहेन भने पनि सङ्केतमा देखाउँछ, तर मोदीको त्यही पशुपति विश्वनाथको गर्छ। मोदी त्यहाँ त्यो ग्रुपमै भने नि त्यसमा सबभन्दा टप त मोदी नै छन् नि। सो आस्तिक पक्ष परिचालन, धार्मिक पक्ष परिचालन, अब भने हो अब प्रचण्डले पनि त्यो माने प्रयास एकचोटि दुईचोटि गर्नुपर्छ। त्यो भन्दैमा भारत परस्त बात होइन, आगे उनीहरू त भारत परस्त बात हो नि। अनि अब कहाँ लुकेर बस्या त माओवादीको टाइममा, अब सब थाहा भइसक्यो नि। उनले हात हरियाएर कसले दिएर छ, टेबल टक कहाँ गरेर अब थाहा छैन हामीले। सो अहिले म भारतको म त एकदम भारतलाई कुट्ने खालको मान्छे हुँ, म त राष्ट्रवाद भने अहिले पर्दैन, उहाँले गरेर देखाइसक्नु भएको छ, पत्याउँदैन। त्यसैले तपाईँ जुन मनमा छ होलान्, पञ्चायत कालकादेखि मान्छेहरू छन् जसले चाहिँ नि भारतसँग मित्रता बनाउन सक्छ, मलाई थाहा छ। तर त्यस्ता व्यक्तिहरू अहिले अगाडि सारौँ, कसैले नाम पनि उच्चारण गरेर सार्न खोज्यो भनेदेखि अहिले भारतका दलाल भनेर भनिदिन्छन्। त्यो भन्न गाह्रो छैन, किनभनेदेखि सोसियल मिडिया आएर पनि फ्रन्टमा आएर सहयोग पनि गर्दैन, तिनको चाहना पनि हुँदैन। अहिले किन आउँछन्, असफल हुन्छ नि त। अहिले जब जुन रवैया यो कम्युनिस्ट पार्टीको नेतृत्व र सरकारले जो गर्दैछ नि, झन् आगोमा घिउ थप्दैछ। हाम्रो र भारतको बिच झगडामा जुन घिउ थप्दै गइरहेको छ, लास्ट त यही प्रचण्डको भयो भनेदेखि उनीहरू किन अगाडि आउन चाहन्छन्? दलाल पनि भनिनु अनि असफल पनि हुनु, दुवैतर्फमा चाहिँ उनीहरू त्यो त गर्न चाहँदैन। त्यसले तर यहाँ छन् मान्छेहरू गर्न चाहन्छन्। अब तराईमा जानुहोस् त, के तराईको व्यक्तिहरू छैन जहाँ त्यहाँ भारतसँग त्यस्तो सम्बन्ध छन् नि, मधेसमा छन्, कति मान्छेको बिहाबारी छ त्यहाँ, कतिले गर्न सक्छन्। तर अहिले कसैले आँट गर्दैनन्। त्यसैले आजको दिनमा चाहिँ नि भारतसँग चाहिँ हामी पोजिटिभ कुरा गर्नुभन्दा नन नेगेटिभ कुरा गर्नु पऱ्यो। नेगेटिभलाई कम गरौँ, पोजिटिभ गर्न सक्दैनौँ, तर कमसेकम नेगेटिभ नगर्दिउँ। त्यसले अनुकूल स्थिति सिर्जना। डाक्टर साहब, म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि अपोजिसन छ, मूल अपोजिसन नेपाली काङ्ग्रेस, मधेस केन्द्रित दलहरू छन्, अनि एज अ होल जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ र यो ठाउँमा नेपालको राजनीति पुग्नुपर्छ भनेर एडभोकेसी गर्ने, सडकमा दौडने एउटा नेतृत्वकर्ता सिभिल सोसाइटीको नाममा तपाईँ पनि हुनुहुन्थ्यो। अब तपाईँहरूले ल्याएको यो उपलब्धि त भन्नु पऱ्यो होइन डाक्टर साहब, यो कहाँ प्रवेश गर्यो, के भएको, तपाईँहरूले के सोचेर ल्याउनु भएको थियो, कहाँ प्रवेश गर्नुभयो तपाईँहरू, र के दृश्य देखिरहनु भएको छ, यो सपना कि विपना के जस्तो लाग्छ? कार्यक्रम ठिक अन्त्यमा मैले यो विषय छोटकरीमा कस्तो दोष भने भगवान् कृष्णले भन्नुभएको छ नि गीतामा, काम गर, फलको आशा चाहिँ नि गर, तर फल पाउँछौ भन्ने त्यो अधिकार चाहिँ छैन। हामीले पनि लड्यौँ, 36 सालमा लड्यौँ, मैले 46 सालमा लड्यौँ, 62-63 मा लड्यौँ। हाम्रो यो आशा थियो कि अब नेपालले यसरी नेताहरूले अगाडि लगुन्, पोलिटिकल पार्टीहरूले यसरी अगाडि लगुन्, जुन आशा थियो त्यो त च्यानरङ चुनरङ गइ नै हाल्यो हो कि भयो। भनेपछि हामीले आशा चाहिँ नि गर्नु पर्दो रहेछ। हामी अहिले पनि म गर्छु, अहिले पनि पढ्ने सडकमा उत्रेको पनि छु, अस्ति दलितको लागि पनि म उत्रेको थिएँ, अस्ति प्रेसको लागि पनि उत्रिन्छु म पनि। तर त्यो अधिकार चाहिँ मेरो होइन, त्यो चाहिँ परिणाम चाहिँ फेरि अर्को कसको हातमा हुँदो रहेछ। अब तपाईँ भन्नुभयो कि अपोजिसन छ, कङ्ग्रेस छ, कहाँ छ कङ्ग्रेस अपोजिसन? अस्ति मात्रै लाज मान्नु लाग्यो कि 3 दिन अगाडि 3 दिन हो कि 2 दिन अगाडि पत्रकारमा के आयो भने भित्र पेजमा त्यो पनि सानो न्युज आइटम, काङ्ग्रेसले दिएको विज्ञप्ति, काङ्ग्रेसको पार्टीको अब त्यो के केन्द्रीय कमिटी के भन्छ नि के काङ्ग्रेसको, उसले निकालेको विज्ञप्ति के भन्छ भने भित्री पेजमा सानो के छ अरे यो 10 अर्ब रुपियाँको चाहिँ ऊ देऊ, हामीलाई चाहिँ यस्तो यो विवरण देऊ भनेर सरकारले भनेको कुरा भित्री पेजमा सानो यत्रो लामो यत्रो काङ्ग्रेस त्यो अवस्थामा पुगेको छ। जनताको नजरमा काङ्ग्रेस त्यहाँ छ, मिडियाको नजरमा पनि काङ्ग्रेस त्यहाँ छ। सो हाम्रो अपोजिसन भनेको आज कि हामी नै हो आएर बोल्ने ओर्ने दौड्ने, कि त्यो युवाहरू हुन् जो अहिले सडकमा त्यहाँ छन्। अरू अपोजिसन नेपालमा अहिले केही पनि छँदै छैन। हामी मात्रै अब अपोजिसन। अब हामी चाहिँ नि अहिले सडकमा त्यहाँ छैनौँ, कुनै किन उत्रनु भएको छैन सडकमा? अहिले सुन्नुहोस्, उत्रि माने अस्ति दलितकोमा म उत्रेको छु, बोलाउँछु, हामी जान्छौँ। अब मिडियामा म गएको हो, हामी त्यहाँ धरना पनि बसेको हौँ। तर अब यो युवाहरूको जो अहिले मूल मुभमेन्ट छ, अहिले मूल मुभमेन्ट भनेको युवाहरूको छ, त्योमा मैले गएर गाँच्छु भनेदेखि तिनको कमजोर हुन्छ। किन हामीहरू त यति वर्ष ट्राइड एन्ड फेल्ड भयौँ। अहिले तपाईँ भन्नु पऱ्यो नि, तपाईँहरू यति गर्नुभएको त के भयो त भने हामी ट्राइड एन्ड फेल्ड, हामी त नागरिक समाजमा। पोलिटिसियन त झन् तिनको त्यो अनुहार पनि त्यहाँ पस्नु हुँदैन।
तिनले युवाहरूले एउटा पनि पोलिटिकल नेता बनाउँदाहरू कुनै पनि त्यहाँ ल्याइदियो भनेदेखि उनको आन्दोलन खत्तम हो। कुनै पनि पोलिटिकल पार्टीको त्यहाँ यत्रो नेता पनि कार्यकर्ता त्यहाँ हुल्नु हुँदैन। यिनको विशुद्ध आन्दोलन अगाडि बढ्नुपर्छ। जनताले साथ दिइरहेका छन्। मनस्थितिमा जनता कम्प्लिट यिनको फेभरमा छन्। युवा देखे, बच्चा बच्ची छन् देखे, आज जनता टोटल यिनको फेभरमा भइसक्यो। अब यिनले यसलाई बिल्कुलै अराजनैतिक हिसाबबाट अगाडि बढ्यो भनेदेखि यसले ठुलो रूप लिन सक्छ। सबैको समर्थन हाम्रो यिनलाई छ। अब खालि के भनेदेखि त्यहाँ भित्र डर के छ, एकातिर त गनाएको अनुहारभित्र पस्छन्, अर्कोतिर त्यो त्यही ग्रुपका मान्छे भित्र पसेर त्यहाँ भित्र ढुङ्गा मुढा गरिदिएर चाहिँ नि यिनलाई तितर गर्ने चाहिँ नि त्यो पस्छ नि यिनीहरू, त्योबाट यिनीहरू होस गर्नुपर्छ। तर युवाहरूले अगाडि जुन बढेका छन्, सायद त्यो सानो झिल्को भए तापनि यसलाई व्यवस्था गर्दै गयो भनेदेखि जनताको त मन यिनले जितेका छन्। हस् डाक्टर साहब, धन्यवाद छ यहाँलाई। थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो डाक्टर सुन्दरमणि दीक्षित, वरिष्ठ चिकित्सक। समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।